ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहे तेजस्विनावधीतमस्तु मा विद्विषावहे। ओम शान्ति शान्ति शान्ति। नमस्कार अनि स्वागत छ आर्ष विज्ञान अध्यात्म केन्द्रको युट्युब च्यानल मार्फत आज पनि म उपस्थित भइसकेको छु। भगवती माता स्वस्थानीको आराधना पुकार प्रार्थना गर्ने क्रममा हामी निरन्तर छौँ र त्यसै क्रमलाई निरन्तरता दिँदै आज पनि भगवती माता स्वस्थानीको कथा प्रसङ्गको उद्घाटन गर्ने उद्देश्यले म उपस्थित भइसकेको छु। आउनुहोस् आजको कथा प्रसङ्गलाई प्रारम्भ गर्नु पूर्व भगवतीको दिव्य मङ्गलाचरणको गान गरौँ। सबैजना हातमा चन्दन अक्षता पुष्प लिएर मसँगै ध्यान गर्नुहुनेछ। यदि तपाईँ गाउन जान्नुहुन्छ भने सँगै श्लोकहरूलाई उद्घाटन गर्नुहुनेछ। यदि जान्नुहुन्न भने श्रद्धापूर्वक हात जोड्नुहुनेछ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय उदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। कृपया चन्दन अक्षता पुष्प भगवती स्वस्थानीमा अर्पण गरिदिनुहुनेछ र सबैले प्रेमपूर्वक जय जयकार गर्नुहुन्छ। स्वस्थानी भगवतीको जय। कमेन्टमा अवश्य जयको उल्लेख गर्नुहुनेछ। 10औं अध्यायबाट आजको कथा प्रसङ्गलाई अब हामी प्रारम्भ गर्दैछौँ। कृपया पुनश्च हातमा पुष्प लिनुहुनेछ। अथ 10औं अध्याय देवी स्तुति पार्वती जन्म वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। तहाँ उपरान्त जगदम्बा माताको दर्शन पाएर अति हर्षित हुँदै नम्रताका साथ देवताहरूले स्तुति गर्न लागे। हे महामाया अम्बिके, अघिल्लो जन्ममा हजुरले दक्ष पुत्री भएर पिताको अनादर खप्न नसकी योगाग्निमा आफ्नो देह त्याग्नु भएको थियो, जसले गर्दा महादेव पनि विरक्त भएर दिगम्बर स्वरूप लिई चिन्तामा डुबेर सदैव तपस्यामा लागिरहनु भएको छ। यस बखत तारकासुर दैत्यका अत्याचारले गर्दा हामीले आफ्ना लोकलाई छोडेर विचल्नी भएका छौँ। हे माता, त्यसको वध हुन सकेमा हामी सुखी हुने थियौँ। त्यो असुरले शिवजीका बालक पुत्रबाट मात्र मृत्यु हुने वरदान ब्रह्माबाट पाएको छ। यसकारण हे अम्बे, हजुरले हिमालयकी पत्नी मेनकाका गर्भबाट जन्म लिइदिएमा शिवजीले हजुरको पानी ग्रहण गर्नुहुनेछ र हजुरबाट जन्मिएका पुत्रद्वारा त्यो दुष्ट तारकासुरको वध हुनेछ। देवताहरूको यस्तो प्रार्थना सुनि देवतासहित सारा लोकको कल्याण गर्ने विचारले भगवती अम्बिकाले तथास्तु भनी अन्तर्धान हुनुभयो। त्यसपछि ब्रह्मा विष्णु इन्द्रादि सबै देवताले हिमालयमा गई हिमालय र मेनालाई धेरै उपदेश दिएर गए। तब हिमालय र मेनाले देवताले दिएका उपदेश अनुसार देवीको महान तपस्या, शिव र जगदम्बिकाको सेवा पूजा साथै दान धर्म आदि पनि गर्न लागे। हिमालय र मेनाबाट सन्तानको इच्छा लिएर चैत्र मासको कृष्ण प्रतिपदादेखि नियमपूर्वक व्रतको आरम्भ भयो। पति पत्नीबाट 27 वर्षसम्म व्रतका सम्पूर्ण नियम पालना गरी तपस्या गरे। हिमालयकी पत्नी मेनाले कृष्ण पक्ष र शुक्ल पक्षका दुवै अष्टमीमा उपवास बसेर नवमीका दिन भगवतीलाई लड्डु, पुवा, खीर, मिठाई, फल, चन्दन, अक्षता, पुष्प, धूप, बाती आदिले पूजा गर्न थाल्नुभयो। हिमालयको
आज्ञा लिए मेनकाजी गङ्गाजीका किनारमा गई गङ्गा माटीद्वारा देवीको मूर्ति बनाएर नाना प्रकारका उपचारद्वारा पूजा गर्नुहुन्थ्यो। व्रतका सबै नियमहरूलाई पालना गर्दै कहिले निराहार, कहिले फलाहार, कहिले मूलाहार, सक्खरखण्ड, तरुल आदि, कहिले जलाहार, कहिले वाताहार, हावा बतास आदि गरी दिव्य तेजले युक्त भएकी मेनाले व्रत गर्दा गर्दै 27 वर्ष बिते। हिमालयले पनि मेनाका व्रतमा साथ दिइरहनुभयो। एक दिन प्रसन्न भएकी देवीले प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, हे गिरिराज, हे मेना, तिमीहरूको जो अभिलाषा छ सो मैले बुझेँ। आफ्नो अरू पनि जो इच्छित वर हो सो माग। परमेश्वरीका यी अमृतमय वचन सुनेर मेनाले भन्नुभयो, हे देवी, हजुरको जय होस्, जय होस्। हे महेश्वरी, यदि म वर प्राप्त गर्न योग्य कि छु भने हे जगदम्बिके, म 100 पुत्र माग्छु। ती पुत्रहरू दीर्घायु, सुखी, ज्ञानी, बल, पराक्रम र सिद्धिले सम्पन्न हुन्। ती 100 पुत्रपछि मेरी एक पुत्री हुन्, जुन पुत्री रूप र गुणले सुशोभित, कुललाई आनन्द दिने, सबै लोकले पुजिएकी हुन्। हे देवी, ती पुत्री जो हुन्, हजुर नै मेरा गर्भबाट जन्म लिएर देवताको कार्य सफल गराई मेरो इच्छा पूर्ण गराई बक्सियोस्। मेनाको इच्छित वरदान र प्रार्थना सुनि जगदम्बा देवीले मन्द हास्य गरेर तथास्तु भन्नुभयो अनि त्यही अदृश्य हुनुभयो। मनले चिताएको वर पाएकी मेना पनि आफ्ना पतिका साथ अपार हर्षमग्न हुनुभयो। तपस्याका सबै कष्ट शीतल हुन गए। गर्दै भन्दै कालक्रमले मेनाको गर्भ रह्यो र समयमा उत्तम पुत्रको जन्म भयो। त्यो बालकको नाम मैनाक राख्यो। मैनाकले समुद्रसित मित्रता गरे। त्यसपछि मेनाका गर्भबाट 99 पुत्रको जन्म भयो। ती सबै बल, पराक्रम र सिद्धिले परिपूर्ण थिए अनि कुलका दीप नै थिए। जो माता पिताका सत्कर्मको वरदान थियो, ती सबै पर्वतराज भए। त्यसका केही वर्षपछि मेनाका गर्भमा साक्षात जगदम्बिकाले वास गर्नुभयो। हिमालयले पनि यो कुरा थाहा पाएर खुसी भई आफ्नो परम्परा अनुसार पुंसवनादि उचित कर्म गरिदिनुभयो। 10 महिना पुगेपछि वसन्त ऋतुका चैत्र मासको शुक्ल पक्षको नवमी तिथिका मध्यरातमा चन्द्रमण्डलबाट आकाश गङ्गा उत्पत्ति भए झैँ भगवती दुर्गाको जन्म भयो। त्यस बखतमा स्वर्ग, मर्त्य, पाताल सहित सारा ब्रह्माण्डमा महामङ्गल हुन गयो। ब्रह्माण्डका सम्पूर्ण दिशा विदिशामा प्रसन्नताले ढाक्यो। सबैतिर अनुकूल र सुगन्धित वायु बग्न थाल्यो। आकाशबाट जल र फूलको वर्षा हुन गयो। सम्पूर्ण देवताहरू आएर देवीको दर्शन गरे अनि ती दिव्य रूपा मङ्गलमयी बालिकाको स्तुति गरेपछि आफ्ना आफ्ना धाममा गए। यता मेनकाले पनि भगवती महामायाको स्तुति गर्नुभयो। देवी पनि शिशु रूपा भएर रहनुभयो। ती बालिका कस्तै हुनुहुन्थ्यो भने 1000 बाल सूर्यका जस्तो तेज भएकी, कमल पुष्पका नेत्र झैँ नेत्र भएकी, 32 लक्षणले युक्त भएकी हुनुहुन्थ्यो। अति राम्री कन्या जन्मिएकी देखेर अत्यन्त प्रसन्न भएका हिमालयले वशिष्ठ आदि ऋषि र ज्योतिषीहरूलाई डाकी विधिपूर्वक जातक आदि कर्म र 6 दिनका दिन षष्ठीका पूजा गरी 11औं दिन पुगेपछि हर्षोल्लासका साथ विधि विधानसित सुतक शुद्धि र नाम कर्म गराउनुभयो। कुलगुरु वशिष्ठ, गुरु पुरोहित र ज्योतिषीहरूले कन्याको नाउँ पार्वती राखिदिनुभयो। अरू पनि काली, भद्रा, दुर्गा आदि नाम रहन गए। श्री महादेवलाई स्वामी पाई 14 भुवनकी मालिकनी हुने छिन् र लोकमा दुर्जनको संहार अनि सज्जनको रक्षा गर्ने छिन्। यी कन्या साक्षात महामाया जगत जननी हुन् भनी हिमालयको प्रशंसा गर्दै ऋषि र गुरु पुरोहितले बालिकाको भविष्य बताए। हिमालयले पनि उदार चित्तले गुरु पुरोहित र ज्योतिषीहरूलाई अनेकौं रत्न, सुवर्ण, गौदान, भूमिदान, वस्त्रदान, अन्नदान आदि गरी 84 व्यञ्जन सहितका मिष्टान्न भोजनपछि दक्षिणा दिएर तिनलाई सन्तुष्ट पार्नुभयो। त्यसपछि पुरनारी, बालक, बालिका, वृद्ध, वृद्धा, बोलाइएका आफन्त र अन्य जन, आशामुखी र भिखारी समेतलाई पनि भोजन, वस्त्र र दक्षिणाले सन्तुष्ट गराउनुभयो। कार्य समाप्तिपछि ऋषिवृन्द, गुरु पुरोहित र अरू इष्टमित्रहरू हिमालय र मेनाको शुभ गुण गान गर्दै विदा भए। हे मुनि, तहाँ उपरान्त शुक्ल पक्षका चन्द्रमा झैँ बढ्दै पार्वती पनि दिनदिनै ठुली हुँदै जानुभयो। उहाँ बालिका अवस्थादेखि नै शिवजीका उपासनामा लाग्नुभयो। कुनै खेल खेल्दा पनि शिवजीको पूजा गरी खेल्ने, केही धर्म चर्चा गर्नु र आफूभन्दा ठुलासित शिव विषयका ज्ञान बुझ्ने र आफूभन्दा सानालाई शिवकै ज्ञान दिने, शिवको महिमा बुझाउने गर्नुहुन्थ्यो। यस्ता तरहसित पार्वतीजीले आफ्ना चित्तलाई शिव भक्तिमा एकत्व गराउनु भएको थियो। एक दिन नारद मुनि लोकान्तर घुम्दै घुम्दै हिमालयका घरमा पुग्नुभयो। हिमवानले पनि नारदजीलाई उच्च आसनमा राखेर यथोचित सेवा ढोग पूजा गर्नुभयो। त्यसपछि
अति प्यारी आफ्नी पुत्रीलाई बोलाएर नारदजीमा प्रणाम गर्न लगाउनुभयो र आफ्नो सौभाग्यलाई धन्य भन्दै शिर झुकाएर हात जोडी नारदजीसित सोध्नुभयो, हे नारद मुनि, तपाईँ सर्वज्ञ हुनुहुन्छ अनि परोपकारका निम्ति लोकान्तरमा घुमिरहनुहुन्छ। हे देवर्षि, हे मेरा गुरु, मेरी छोरीका जन्म कुण्डलीमा गुण दोष के छन् हेरेर बताइदिनुहोस्। मेरी प्यारी छोरी कस्ताकी सौभाग्यवती पत्नी होलिन्। हिमालयको यस्तो आग्रह सुनि बोल्नामा सिपालु भएका नारदजीले पहिले पार्वतीको जन्म कुण्डली हेरेपछि पार्वतीका अङ्गहरूको राम्ररी नजर गरी हिमालयसित भन्नुभयो, हे हिमालय, हे मेना, तपाईहरुकी यी पुत्री चन्द्रबाँझै सुन्दरी अनि समस्त शुभ लक्षणाले शोभा सम्पन्न छिन्। आफ्ना पतिका निम्ति यी अति सुखदायिनी हुनेछिन् अनि मातापिताको कीर्तिलाई पनि कता बढाइदिने छिन्। संसारका सबै नारीहरूमा यी परम साध्वी र स्वजनलाई र मातापितालाई सन्तोष दिने गुणले युक्त हुनेछिन्। यी नानीका सबै गुण ठिक छन्, तर एउटा चाहिँ कुरामा थोरै विलक्षण देखिन्छ। यसको फल के भने यिनलाई यस्तो पति प्राप्त हुन्छ जो योगी, नाङ्गो, भुतुङ्गो, निर्गुण र निष्काम हुनेछ। उसका न आमा छन् न बाबु। उसलाई मान अपमानको कुनै ख्याल रहँदैन अनि उसले सधैँ अमङ्गल वेश धारण गर्नेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि। नारदजीका यी कुरा सुनेर हिमालय र मेना अति नै दुखित भए, तर पार्वतीले भने शिवजीका सबै लक्षण बुझेर हर्षित हुनुभयो। उता हिमालयले अँध्यारो मुख लगाएर नारदजीसित भन्नुभयो, हे मुनि, छोरीका ग्रहफल सुनेर म दुखी भएँ। अब त्यसबाट छुटकारा पाउन मैले के गर्नुपर्छ? भूत, भविष्य र वर्तमानका सबै कुरा जान्ने नारदजीले पार्वतीका भविष्यलाई बुझेर हिमालय र मेनासित एकान्तमा केही हाँस्दै भन्नुभयो, हे हिमालय, हे मेना, सबै थोकले परिपूर्ण भएका सुन्दर र ब्रह्माण्डका मालिक भगवान विष्णु हुनुहुन्छ। उहाँको रूप रङ्ग भन्छौ कि खाइन पाइन भन्छौ कि घरद्वार भन्छौ कि चिताए जस्तै छन्। उहाँलाई यी सुन्दरी कन्या साह्रै सुहाउँछिन्। उहाँलाई दिन पाए तपाईहरूका मनमा शान्ति हुन्छ भने म अहिले नै वैकुण्ठमा गएर विष्णु भगवानसित कुरा गर्छु। जगतजननी महामाया भगवतीका मायाले मोह भएर मलिन बुद्धि भएका हिमालय र मेनाले नारदजीका भनाइलाई खुसी हुँदै स्वीकार गरे। विधाताको लीलालाई सम्झिएर नारदजीले पनि, हे हिमालय, जब यी बालिका कन्या दान गर्ने अवस्थाकी होलिन् तब म वैकुण्ठमा गएर भगवान विष्णुलाई भेटेर कुरा मिलाउँला। तपाईहरूले ढुक्क परे हुन्छ। हिमालय र मेनाले यो कुरा सुनि भगवान विष्णुलाई छोरी दिन पाइने भयो भनी फुरुक्क परे। नारदजी पनि आफ्नो बीणा बजाउँदै लोकान्तरमा घुम्दै भगवानका भक्तिमा रहनुभयो। हे मुनि, समय बित्दै गयो। जब पार्वती पनि कन्यादान गर्ने अवस्थामा पुग्नै लाग्नुभयो तब एक दिन नारद ऋषि श्वेतद्वीपमा भगवान विष्णुका समीपमा गएर भन्नुभयो, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या लक्ष्मी भन्दा पनि अति राम्री सम्पूर्ण लक्षणले युक्त भएकी छिन्। यसकारण हे प्रभु, हजुरका निम्ति अति योग्य भएकीले हजुरले विवाह गरी बक्सिए साह्रै सुहाउने थियो। नारदका यी कुरा सुनेर विष्णुबाट आज्ञा भयो, नारदजी, हिमालयले ती कन्या मलाई देलान्। यो सुनि नारदजी बोल्नुभयो, हे प्रभु, त्यो कुराको ठेगान त म हिमालय कहाँ पुगेर गरिहाल्छु नि। यति भनी श्री नारदजी श्री विष्णुसित विदा भई हिमालयका दरबारमा जानुभयो। नारद ऋषिलाई आएको देखि हिमालयले शिष्टाचारपूर्वक आसनमा बसाई प्रसन्नताका साथ पाद्य, अर्घ्य, भेटी आदि चढाउनु भयो। स्वागत सत्कार र नैवेद्य ग्रहण गरिसकेपछि नारदजीले भन्नुभयो, पर्वतराज, आज म तपाईँकामा आउनुको कारण के भने तपाईँकी पुत्री बालिका अवस्थाकी हुँदा मैले तपाईँहरूसित उनका विवाहका विषयमा जुन कुरा गरेको थिएँ, आज म त्यसै कुरालाई लिएर आउँदैछु। अब पार्वती पनि कन्यादान योग्य कि भइन्। कन्यादान भन्ने कुरा बेलामाथि नै गर्नुपर्छ। त्यसो नगरे त्यसपछिका विघ्न बाधा के छन् के सो तपाईँहरूलाई नै थाहा छ। तसर्थ सर्वलक्षण सम्पन्न वरका बारेमा मैले उति बेलै वर्णन गरेकै हुँ। लौ अब गर्नु के हो, तपाईँहरूकै विचार। नारदजीका नीति र सारयुक्त यी कुरा सुनेर प्रसन्न हुनुभएका हिमालयले भन्नुभयो, हे गुरु, तपाईले बडो भलो कुराको सल्लाह दिनुभयो। विष्णुको इच्छा र तपाईँका योग्य सल्लाहलाई म शिरोपर ग्रहण गर्छु। म मेरी छोरी पार्वती विष्णुलाई दिनेछु। विष्णुका पासमा गएर यसै भन्नुहोला। तब हिमालयबाट विदा भई नारद मुनि वैकुण्ठमा पुगेर हिमालयसित भएका सबै कुरा श्री विष्णुलाई भन्नुभयो। नारदजीका वचन सुनि खुसी हुँदै श्री विष्णुले भन्नुभयो, हे नारद मुनि, तिमी धन्य रहेछौ। हिमालयले आफ्नी छोरी मलाई दिने हुनुभएछ। म ज्यादै खुसी भएको छु। तिमी अब आफ्ना आश्रममा जाऊ। भगवान विष्णुको यो आज्ञा सुनि नारदजी पनि आफ्नो प्रिय वीणा बजाउँदै भगवानका शुभ नामका गुण गाउँदै लोकान्तरमा भ्रमण गर्न लाग्नुभयो।
हे अगस्त्य मुनि, उता हिमालयले मेनासित सल्लाह गरी विवाहका निमित्त चाहिने सम्पूर्ण सामग्रीहरू खुवाउने, पियाउने, दान दिने, दाइजो दिने, गोड धुवा, द्रव्य, वस्त्र, गहना आदि तयार गराई नारदजीलाई डाकी विष्णुलोक पठाएर दिन र शुभ लग्नको ठहर गरी आफ्ना कुलगुरु वशिष्ठ, बृहस्पति सहित इन्द्रादि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई निमन्त्रणा पठाउनु भयो। नारदजी पनि वैकुण्ठमा गएर वरपक्षका विवाहको धन्दामा लागेर काम कुराको अरन खटन गर्न लाग्नुभयो। हे मुनि, ठहराइएका लग्नमा पार्वती कन्यादान लिन भनी भगवान विष्णु बाजा गाजाका साथ मङ्गल यात्रा गरी हिमालयका भवनतर्फ जानुभयो। त्यसबेला विष्णुका अघिपछि नाना थरीका वस्त्र र गहनाले सजिएका स्त्री पुरुष सहित सम्पूर्ण वैकुण्ठवासी देवगण, ऋषि, महर्षिहरू जन्ती जान हिँडे। यता हिमालय भवनमा आमा मेनकाले छोरी पार्वतीलाई हिरा, मोती, मणि, माणिक्य, नाना रत्न अलङ्कार र सुन्दर सुन्दर वस्त्र पहिराई नाना श्रृङ्गारले सजाएर राख्नुभयो। पार्वतीका सखीहरू जया, विजया, अजिता, अपराजिता आदिले पार्वतीको श्रृङ्गार भएको देखेर छेउमा आई भन्न लागे, हेर पार्वती, आज तिम्रा विवाहको शुभ लग्न हो। तिम्रा बाबा आमाले विष्णुका हातमा कन्यादान दिनुहुनेछ। सखीहरूबाट यी कुरा सुनेपछि पार्वतीले भन्नुभयो, हेर मेरा सखीवृन्द, मैले बालक छँदादेखि नै आफ्ना मनले श्री महादेवको सेवा गरेकी छु अनि उहाँलाई नै पति भजेकी छु। यसकारण महादेव बाहेक अरू कसैसित विवाह भएमा म मृत्युको वरण गर्छु, यो कुरा निश्चय जान। पार्वतीका यस्ता दृढ निश्चयका वचन सुनि सखीहरूले भने, हे गिरिराजपुत्री, त्यसो हो भने यहाँ नबस्नुहोस्, जाउँ हिँड्नुहोस्, हामी तपाईँलाई कसैले नदेख्ने ठाउँमा लगी लुकाएर आउनेछौँ। आफ्ना सखीहरूको यस्तो गुप्ती सल्लाह पाएपछि तिनका साथ लागि पार्वती घरबाट निस्कनुभयो। ती सखीहरूले पार्वतीलाई कुनै एउटा नदीका तीरको वनमा लगी कसैले पनि नदेख्ने ठाउँमा लुकाएर फर्किए। उता पार्वतीले नदीका किनारमा बालुवाको शिवलिङ्ग बनाई नित्य पूजा गरेर आत्मामा लीन भएर शिवजीको तपस्या गर्न लाग्नुभयो। यता हिमालय पर्वतले भने कुलगुरु बृहस्पतिलाई विवाह यज्ञको आचार्य पदमा वरण गरी विवाहका कार्य गराउँदै हुनुहुन्थ्यो। बेहुली निकाल्ने समय भएपछि हिमालयले नारी वर्गलाई अराउनु भयो। कन्या लिन भनी कोठाभित्र जाँदा त्यहाँ पार्वती नभएको बुझी नारीहरूले कुनै हल्ला नगरी चारैतिर खोजी गरे। चोटा, कोठा, कुना, तल, माथि, वरपर सबैतिर हेरे, तर कतै पनि नभेट्दा फर्किएर गई हिमालयका सामु यो सबै हाल गुप्त रूपले बताए। अरूतिर कुरा बाहिरिन नपाई पर्वतराजले आकुल चित्तली कुलगुरु बृहस्पतिका छेउमा पार्वती हराएको कुरा गर्नुभई मलिन मुख लगाई अब कसो गरौँ गुरु भनी अत्यन्त विषाद गर्न लाग्नुभयो। स्थिति बुझिसकेपछि गुरु बृहस्पतिले विवाहमा जम्मा भएका सबै देव समूह, ऋषि समूह, दानव समूह, ब्राह्मण समूह, नर नारी समूह, सर्वसाधारण समूह कसैले थाहा नपाउने गरी अब यस लग्नमा विवाहको मुहुर्त थोरै नमिलेकाले केही दिनका निम्ति रोकिन गयो भनी सबैको शङ्का मेटाई विष्णु समक्ष पनि यही निवेदन गर्नुभयो। बृहस्पति गुरुबाट यति सन्देश पाएपछि भगवान विष्णु, देवगण र सबै निम्तारूहरू फर्किएर आफ्ना आफ्ना स्थानमा गए। हे अगस्त्य मुनि, गुरु कृपाले गर्दा हिमालयको प्रतिष्ठा जोगियो। धन्य धन्य गुरु, योग्य गुरुले नै आफ्ना शिष्य र यजमानलाई सङ्कटबाट रक्षा गर्नुहुन्छ। अगस्त्यजीले बिन्ती गर्नुभयो, हे कुमार, पार्वती जन्मनु अघि देवताहरू सहित स्वयं विष्णुले हिमालयसित भन्नुभएको जगदम्बाको आराधना गर्ने र उहाँलाई पुत्री रूपमा प्राप्त गर्ने अनि पुत्रीको शिवका साथ विवाह गरेर शिवजीको औरस पुत्र जन्मी तारकासुर दैत्यको वध गर्ने प्रसङ्ग मैले भर्खरै तपाईँको मुखबाट सुनेको थिएँ। तर विष्णु आफैले पार्वतीको पाणी ग्रहण गर्ने प्रसङ्ग कसरी हुन गयो, कृपा गरी मेरो शङ्का मेटियोस्। यी कुरा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव र पार्वतीको सम्बन्ध कहिल्यै रहिरहन्छ। पार्वती देवी शिवकै शक्ति हुनुहुन्छ, यो निश्चय र पृथक हुन सक्दैन। विष्णु भनेका सत्वगुण निष्काम परब्रह्म हुनुहुन्छ अनि पार्वती भनेकी रजोगुण महामाया हुनुहुन्छ, मायाभन्दा पर। यसकारण उहाँहरूको सम्बन्ध हुन सक्दैन। यी कुरा बुझाउन र नहुने कुरामा विधाताको विधानमा बल गर्नु हुँदैन, मिच्न खोज्नु हुँदैन, विघ्न कारक छ भन्ने लोक शिक्षा दिन नारदजी र विष्णुबाट देखाइएको यो लीला मात्र हो भन्ने बुझ्नुहोला। हे मुनि, केही समयपछि आफ्ना हृदयमा भगवान शिवको दर्शन प्राप्त गरी पार्वती देवी माता पितालाई भेट्न आइपुग्नुभयो। उहाँलाई देख्न पाएर परिवारमा ठुलो हर्ष र उमङ्ग हुन गयो। जय जय श्री स्कंद पुराणे केदार खंडे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां पार्वती जन्म पार्वती तप वर्णन नाम दशमोत्सव। श्री स्वस्तानी परमेश्वर्यै नमो नमः।
स्वस्तानी भगवतीको जय। कृपया हातमा रहेको चन्दन अक्षता पुष्प भगवती स्वस्तानीमा अर्पण गरिदिनुहुनेछ र अब हामी 11औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। तसर्थ पुनश्च हातमा चन्दन अक्षता पुष्प लिएर भगवतीको दिव्य वन्दन गर्नुहुनेछ। अथ 11औं अध्याय पार्वती तपस्या भिक्षुरूप शिवबाट शिवनिन्दा वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। फेरि पनि कुनै एक समयमा घुम्दै घुम्दै नारदजी हिमालयका दरबारमा पुग्नुभयो। हिमालयबाट स्वागत सत्कार पाएर आसनमा विराजमान हुनुभएपछि हिमालयले नारदजीको र नारदजीले हिमालयको कुशल मङ्गल सोध्नुभयो। त्यसपछि वार्ताका क्रममा हिमालयले आफ्नी छोरी पार्वतीको भविष्यबारेमा चिन्तित भएको कुरा बताउनुभयो। हिमालयले गर्नुभएका दुखेसोका विषयलाई सम्झाउँदै नारदजी भन्नुहुन्छ, हे हिमालय, भाग्यका रेखा भनेका ब्रह्माका लिपि हुन्। ती कसै गरे पनि मेटिँदैनन्। पार्वतीका जन्मपत्रिकामा भएका ग्रहका लक्षण मैले तपाईँहरूका समक्ष जो बताएको छु ती सबै लक्षण श्री महादेवमा छन्। यसकारण उहाँ नै तपाईँकी पुत्रीका पति हुनुहुनेछ। यो सुनेपछि हिमालयले भन्नुभयो, हे नारदजी, अहिले महादेव ध्यान मार्गमा रहनु भएको छ। पूर्व जन्ममा दक्षपुत्री सतीलाई तिमी बाहेक म अर्की स्त्रीसित विवाह गर्दिन भन्ने प्रतिज्ञा पनि गर्नुभएको छ। अनि यो कुरा कसरी हुन सक्छ? हिमालयले यसो भनेको सुनि नारदजीले शिव सतीका पूर्व जन्ममा भएका सबै चरित्र बताएर उनै सती अहिले यहाँ पार्वती भएर जन्म लिनुभएको हो भनेर बुझाएपछि हिमालय र मेना प्रसन्न हुनुभयो। त्यसरी हिमालय सहित मेनालाई प्रसन्न भएको देख्दा नारदजीलाई पनि अपार हर्ष र ठूलो सन्तोष हुन गयो। त्यसपछि शिव र पार्वतीको स्मरण गर्दै देवलोकतर्फ जानुभयो। हिमालय र मेना पनि सन्तोष लिएर प्रसन्न मनले आफ्ना सुवर्णमय महलभित्र प्रवेश गर्नुभयो। पार्वती देवीलाई पनि आफ्ना माता पिताको उज्यालो मुख देखेर अपार हर्ष भयो। हे अगस्त्य मुनि, उता शम्भुले पनि सती देवीले अर्को जन्म लिनका निमित्त हिमालयकी पत्नी मेनाका गर्भबाट पार्वती नामले जन्मिएको कुरा बुझ्नुभयो। ती पर्वत पुत्रीलाई आफ्ना हृदयमा राखेर नन्दी आदि पार्षदहरूका साथ भगवान शिव हिमालयका उत्तर शिखर गङ्गावतार नामका तीर्थमा तपस्याका निम्ति जानुभयो, जहाँ पूर्वकालमा पतित पावनी गङ्गाजीले यस धराधाममा सर्वप्रथम पाइलो टेक्नु भएको थियो, जुन स्थानलाई गङ्गोत्तरी पनि भनिन्छ। यता हिमालयले आफ्नै शिखरमा भगवान शङ्करको शुभागमन भएको थाहा पाएर सेवकहरूसहित त्यहाँ पुगी भगवान शिवलाई प्रणाम गरेर पूजा र स्तुति गर्नुभयो। आफ्नै पार्श्व भागमा आएर तपस्यामा रहनुभएका शिवजीको सेवाका निमित्त आफ्नी पुत्री पार्वती र पार्वतीका दुईटी सखीहरूलाई हिमालयले खटाउनु भयो। काली अर्थात् पार्वती आफ्ना दुईटी सखीहरूका साथ चन्द्रमौली भगवान शङ्करका सेवाका निमित्त नित्य त्यहाँ आउनुभई भगवान शिवको षोडशोपचारले पूजा गरेर बारम्बार भगवानका चरणमा प्रणाम गरी घरमा फिर्नुहुन्थ्यो। यसो गर्दै धेरै समय बिते। यसरी आफ्ना सेवामा नित्य रहेकी पार्वतीलाई देखेर शिवजीको हृदय पार्वतीका प्रति दयाले द्रवित हुन गयो। अब पार्वती प्रति शिवजी आकृष्ट हुनुहुनेछ र हिमालयद्वारा कन्यादान हुनेछ र शिवजीको पुत्रोत्पत्ति भएर हाम्रो शत्रु तारकासुरलाई मार्नेछ भन्ने आशयले यसै बखतमा इन्द्र आदि देवता र मुनिहरूले ब्रह्माजीबाट आज्ञा मागी शिवका मनमा कामबाण प्रहार गर्न कामदेवलाई त्यहाँ पठाउने विचार गरे। यो प्रसङ्ग आउने अध्यायमा सुनाउला हे अगस्त्य मुनि। त्यस बखतमा भगवान शिवका सेवामा रहेकी पार्वतीले चन्द्रभूषणधारी शिवजीलाई प्रसन्न गराउनका निम्ति घरमा नङ्गै कठोर तपस्या गर्ने मन लिएर पतित पावनी गङ्गाका किनारमा बसी श्री महादेवको तपस्या गर्न लाग्नुभयो। तपस्या गर्दा गर्दा आत्मामा लीन भएकी पार्वतीले आफूलाई नै बिर्सिदिनुभयो। ठुलो सुखबाट वञ्चित भए तापनि तपस्यामा बसेका बखतमा आएको हुरी बतास हिउँ असिना चर्का घाम र दर्के झरीबाट आइलागेका कष्टहरूको पार्वतीले कुनै पर्वाह गर्नु भएन। पार्वतीजीले गर्नुभएका घोर तपस्याका प्रभावले 14 भुवनमा ठुलो खलबली भयो। धरती लचकन लागिन्। इन्द्रको सिंहासन डगमगाउन थाल्यो। यस्तो देखेर इन्द्रले सबै कुरा थाहा पाई पार्वतीको तपस्या भङ्ग गराउने साहस गरी 2वटा डरलाग्दा राक्षसहरू पठाउनु भयो। ती राक्षस पार्वतीका तपस्या स्थलमा पुगेर अनेक डर र धम्की देखाई उनको तपस्यामा विघ्न गर्न खोजे। यस्तो देखेर आफ्नो तपस्या भङ्ग हुने ठानी पार्वती देवीले आफ्नो महान तेज र तपोबलका शक्तिद्वारा ती दुवै भयानक राक्षसलाई भस्म गराइदिनु भयो। त्यसपछि मनलाई परब्रह्ममा लगी श्री महादेवको स्मरण गर्दै झन् कठोर तपस्या गर्न लाग्नुभयो। पार्वतीको यो तपस्याबाट सन्तुष्ट हुनुभएका श्री महादेव पार्वतीको परीक्षा लिने मन गरी मनमा सन्तुष्ट हुँदै जटाधारी तपस्वीको भेष बनाएर पार्वतीले तपस्या गर्दै
रहनुभएका ठाउँमा एक दिन जानुभयो। तेजले प्रकाशमान हुनुभएका तपस्वी भेषधारी जटाधारी ज्ञानवान ब्राह्मणको रूप लिएका शिवजी सखीहरूद्वारा घेरिएर बसेकी पार्वतीका आश्रममा पुग्नुभयो। तपस्याबाट केही क्षणका निम्ति निवृत्ति लिएर रहेकी पार्वतीले त्यस्ता तपस्वी ब्राह्मणलाई देखेर स्वागत सत्कार गरी कुशल प्रश्न गर्नुभयो। हे ब्राह्मण देवता, ब्रह्मचारीको स्वरूप धारण गरेर तपाईँ कहाँबाट पाल्नु हुँदैछ? वेद ज्ञानी हे गुरु, तपाईँका तेजले यो वन नै प्रकाशमान भइरहेको छ। यस्ता महाज्ञानी तपाईँ को हुनुहुन्छ? यस्ता सज्जन महात्माको पाउ पर्नाले यो भूमि धन्य भयो। पार्वतीका यस्ता सुन्दर बाणी सुनेर ब्रह्मचारीले भन्नुभयो, हेर देवी, म स्वेच्छाले घुमफिर गर्ने भिक्षुक ब्राह्मण हुँ। अनि तिमी को हौ? कसकी पुत्री हौ? अनि यो एकान्त स्थलमा के का निम्ति बसेकी हौ? तिम्रो अवस्था बालिकाको नै छ अनि अति सुन्दरी देखिन्छौ। के तिमी कुनै तपस्वीकी सहचारिणी हौ? ब्रह्मचारीका यस्ता बाणी सुनेर पार्वती बोल्नुभयो, हे द्विजश्रेष्ठ, म गायत्री, सावित्री, सरस्वती, लक्ष्मी कुनै होइन। म हिमालयकी पुत्री पार्वती हुँ। योभन्दा पहिलो जन्ममा म दक्ष प्रजापतिकी पुत्री सती थिएँ। त्यो जन्ममा मैले योगद्वारा शरीर दग्ध गरेकी थिएँ। उस जन्ममा म शिवकी पत्नी थिएँ अनि यो जन्ममा पनि मैले शिवजीको सानिध्य पाएकी हुँ। तर उहाँले निष्काम भएर मलाई छोड्नुभयो। विरह व्यथाले पिताका घरबाट यहाँ गङ्गाका शरणमा आई शिवजीलाई नै पति पाऊँ भनी तपस्या गरिरहेको छु। म जति जति जन्म लिन्छु शिवजीकै तप गरेर रहनेछु। हे मुनि, पार्वतीका कुरा सुनिसकेपछि भिक्षु ब्राह्मणले बोल्नुभयो, हेर देवी, महादेवजीलाई म सबै प्रकारले जान्दछु। म यथार्थ कुरा भन्दैछु, तिमी सावधान भएर मेरा कुरा सुन। गोरुका चिन्हले अंकित भएको ध्वजालाई धारण गर्ने, सारा शरीरमा चिताको भस्म दलेर रमाउने, लट्टा पारी पारी शिरमा जट्टा पाल्ने, वस्त्रको साटो बाघको छाला लगाउने, भालुको छाला ओढ्ने यस्ता शिवलाई तिमीले किन स्वामी रोज्यौ? सधैँ भिक्षा मागेर निर्वाह गर्ने, भिक्षा थाप्ने पात्र पनि नरमुण्डको हड्डी छ। जिउभरि सर्प झुन्डिएका छन्। ती शिव विष, भाङ, धतुरो, गाँजा खाइरहन्छन्, अभक्ष बक्षी छन्। उनको जन्म कहिले भयो, कहाँ भयो, माता पिता को हुन्, कुल कुन हो, अहिलेसम्म कसैलाई थाहा छैन। बस्ने ठाउँको कुनै टुङ्गो छैन। घर गृहस्थीका भोगबाट ती सधैँ टाढा छन्। शमशान घाटमा बस्छन्, चिता भुइँमा सुत्छन्, भूत प्रेतका साथमा खेल्छन्। हे देवी, तिमी चाहिँ त्यस्तैलाई नै पति बनाउँछौ? तिम्रो ज्ञान बुद्धि कता गयो? यस कुरालाई विचार गर्नु पर्दैन? तिम्रा पूर्व जन्ममा दक्ष प्रजापतिले आफ्ना यज्ञमा आफ्नै पुत्री तिमीलाई ज्वाइँको गति देखेर नबोलाएको हो। उनले आफ्ना यज्ञमा सबै अरू देवी देवता सहित ज्वाइँ छोरीहरूलाई बोलाए, तर शिवलाई छोडे। त्यो अपमान सहन नसकी तिमीले आफ्नो प्यारो प्राण पनि शिवजीलाई पनि त्याग गरेकी थियौ। तिमी त स्त्रीहरूमा रत्न हौ। तिम्रा पिता पर्वतका राजा हुन् र पनि तिमी किन त्यस्ता पतिको इच्छा गर्छौ? आफ्ना शरीरमा श्री खण्डको शीतल र सुगन्धित चन्दन लेपन गर्न छोडेर फोहोर हिलो दल्न खोज्दैछौ। सूर्यलाई छोडेर जुन किरी मन पराउँदैछौ। नरम वस्त्र त्यागेर शरीरलाई हात्तीका छालाले ढाक्न खोज्दैछौ। महलका सुखलाई छोडेर वनका ओढारमा धुनी ताप्न खोज्दैछौ। हेर देवी, तिमीले इन्द्र आदि लोकपाललाई त्यागेर शिवप्रति अनुराग राख्दैछौ भने ता सुनका भण्डारबाट सुन जति फ्याँकेर टुटे फुटेका कङ्कण भित्र्याउँदैछौ। कमलका पात जस्ता सुन्दर दुई आँखा भएकी तिमीलाई तीनवटा डरलाग्दा आँखा भएका शिव कसरी सुहाउलान्? शरद ऋतुका पूर्णिमाका चन्द्रमा जस्तो मुखमण्डल भएकी तिमी चन्द्रवदनीलाई ती पाँचवटा डरलाग्दा मुख भएका शिवसँग जोडी मिल्छ? तिम्रा अङ्गमा सुगन्धित चन्दनको लेप छ। उनका अङ्गमा शमशान घाटको खरानी दलिएको छ। कहाँ तिम्रो मलमलका नरम वस्त्रको पहिरन, कहाँ शिवको अखरकिएको बाघको छाला, कहाँ तिम्रा दिव्य आभूषण, कहाँ शिवका सर्पका माला, कहाँ तिम्रा सेवक देवी देवता, कहाँ शिवका भूत प्रेत, कहाँ तिम्रा गलामा सुन्दर हीरा मोतीको कण्ठहार, कहाँ शिवका गलाको नरमुण्डको माला। तिम्रो यो दिव्य रूप शिवलाई सुहाउँदै सुहाउँदैन। वस्त्रको साटो दिगम्बर, सधैँ मागेर नै जीवन निर्वाह गरेको, भर धन सम्पत्तिका नाउँमा बुढो साँडे गोरु, कहिले हिमाल, कहिले शमशान घाट र कहिले भीर पहरा र ओढारको बास, कहिले मरुभूमि र कहिले टापुको अखाडा। अनि कसरी तिमीलाई सुख हुन्छ? कन्यालाई सुख दिने वर हेर्नुपर्छ भने धेरैवटा असल गुण भएको मात्र हेर्नुपर्छ। सबैका परम प्रिय कामदेवका पनि शिव शत्रु हुन्। ऊ सधैँ एक्लै बस्न रुचाउँछन्। तिमी त्यताबाट मन हटाइदेऊ। तिमीलाई विश्वास लागे मेरा कुरालाई विचारपूर्वक आफ्ना मनमा राख। मेरा भन्ने कुरा यति हुन्, बाँकी तिम्रो इच्छा। पार्वतीले आफ्ना रिसलाई अनेक प्रकारले थाम्दै ती भिक्षुले गरेका यी
शिव निन्दा सुनेर दुवै हातले कान बन्द गर्दै रिसले ओठ कम्पायमान गराउँदै बोल्नुभयो, हे आडम्बर ब्राह्मण शिव निन्दक, अहिलेसम्म त म सम्झँदै थिएँ आज मलाई कुनै महापुरुषको दर्शन मिल्यो, तर तिमी शिवद्रोही रहेछौ। मेरो सामुमा त्यस्ता नराम्रा कुरा नल्याऊ, शिवलाई राम्रो जान्दछु भन्थ्यौ, यही हो शिवलाई राम्रो जानेको? भगवान शिवजी निर्गुण परब्रह्म हुनुहुन्छ भन्ने थाहा छैन? तिमीले शिवको निन्दा गर्यौ, जसले गर्दा म पनि पापको भागी हुन गएँ। जसका शरीरमा लगाइएको भस्मले सारा ब्रह्माण्ड पवित्र पार्छ, त्यस्ता शिवलाई अनेक नराम्रा कुरा बोल्ने तिमी यहाँबाट झट्टै निस्किहाल, किनभने शिवद्रोहीलाई देखिएमा लगाइएका वस्त्र सँगै छिटोभन्दा छिटो स्नान प्रायश्चित गर्नुपर्छ। यो ठाउँमा यस्ता दुष्ट बस्ता रहेछन्, यस्तो ठाउँ त्याग्न योग्य छ भन्दै पार्वती कतै जान ठिक पर्नुभयो। त्यसबेला पार्वतीको शिवप्रति सत्यनिष्ठा देखेर परीक्षामा पूर्ण सफलता बुझी बटुकको स्वरूपलाई त्यागी शिवजीले आफ्नो स्वरूपको दर्शन दिनुभयो र भन्नुभयो, प्रिय मलाई क्षमा गर, केवल तिम्रो परीक्षा लिएको मात्र हुँ। देवी मलाई छोडेर कता जान्छौ? म तिमीदेखि प्रसन्न भएँ। मैले अघि जुन जुन कुरा भने ती सबै मेरा अपराधलाई क्षमा गर। पूर्वकल्पमा तिमी दक्षपुत्री सती हुँदा तिम्रो पाणी ग्रहण गर्ने म नै हुँ। देवादिदेव महादेवको प्रत्यक्ष दर्शन पाएर उहाँकै मुखारबिन्दबाट यति कुरा सुनेपछि पार्वतीजी आनन्दमग्न हुनुभयो, देह शीतल भयो। तपस्याबाट हुन गएका सारा कष्टहरू बिर्सिनुभयो र आफ्ना हृदयबाट भगवान शिवको नाम स्मरण गर्दै पार्वतीले भन्नुभयो, हे नाथ, हजुर मेरा स्वामी होइबक्सिन्छ। मैले हजुरको साकार दर्शन पाएँ। पूर्वकालमा जसका निम्ति हजुरले दक्ष यज्ञ भङ्ग गरी बक्सिएको थियो त्यो नै म हुँ, अनि हजुर नै मेरा पति होइबक्सिन्छ। हे देवेश्वर, यस बखतमा तारकासुर दानवका अत्याचारले सारा देवताहरूलाई महाकष्ट आइता लागेको छ। तिनका कार्यसिद्धिका निम्ति मैले हिमालयकी पुत्री भएर माता मेनकाका गर्भबाट जन्म लिएकी हुँ, अनि हजुरलाई स्वामी प्राप्त गर्नका निम्ति यहाँ आएर तपस्या गर्दै रहेकी छु। हे देवेश, अब प्रसन्न भएर मलाई पत्नी रूपमा ग्रहण गरी बक्सियोस्। हे जगदीश्वर, मैले जन्म जन्मान्तरदेखि नै हजुरको आराधना पूजा र भक्ति गर्दै आइरहेकी छु। अहिले पनि जन्म जन्मान्तरसम्म हजुरकै दासी हुन पाऊँ भनी तपस्या गरेकी हुँ। पार्वतीका यी वचन सुनि महादेवबाट आज्ञा भयो, हे पार्वती, तिम्रा बाबा महतारीबाट कन्यादान नपाई पूर्व जन्मका सम्बन्धले तिमीलाई मैले आफ्नी स्त्री पत्नी भन्न महापाप लाग्ने हुनाले तिमीले आफ्ना बाबा आमालाई राजी गराई मलाई आफ्नो कन्यादान गराऊ। यो कुरा सुनि पार्वतीले बिन्ती गर्नुभयो, हे परमेश्वर, मलाई अज्ञानी अबला ठानेर जो अर्ती कल्याणदायी छ सो बक्सियोस्। ती अर्तीहरूको म अवश्य पालन गर्नेछु। यस्तो बिन्ती सुनेपछि श्री महादेवबाट आज्ञा भयो, हे पार्वती, तिमीले श्री विष्णु भगवानको आराधना गर अनि उहाँ प्रसन्न भएर तिमीमाथि जो उपदेश दिनुहुन्छ त्यसै अनुसार गरेमा तिम्रो मनोकांक्षा पूर्ण हुनेछ। यो आज्ञा सुनिसकेपछि पार्वतीले श्री महादेवलाई जसै प्रणाम गर्नुभएको थियो श्री महादेव पनि तत्काल त्यही नै अन्तर्धान हुनुभयो। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां पार्वती शिव दर्शन नाम एकादशोत्सवः। श्री स्वस्तानी परमेश्वर्यै नमो नमः। स्वस्तानी भगवती को जय। कृपया कमेन्टमा जय अवश्य उल्लेख गर्नुहुनेछ र हातको चन्दन अक्षता अर्पण गरिदिनुहुनेछ र तत्पश्चात पुनश्च हातमा चन्दन अक्षता पुष्प लिएर भगवतीको ध्यान गर्नुहुनेछ र हामी 12औं अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। म अब 12औं अध्यायको कथा प्रसङ्ग यहाँहरू समक्ष उद्गान गर्नेछु। अथ द्वादशोऽध्यायः कामदहन तथा रति विलाप वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सबै कामनाहरूबाट टाढा रहनुभएका भगवान शिव पार्वतीका अगाडि लुप्त हुनुभई उत्तरा पन्थमा नै कसैले नदेख्ने ठाउँमा गएर पूर्ण ध्यानमा मग्न भएर रहनुभयो। त्यस बखतमा तारकासुर दैत्यका अत्याचारले ज्यान जोगाउनका निमित्त मृगस्थलीमा रहेका इन्द्रादि देवताहरूले पार्वतीले गर्नुभएका व्रत तपस्याद्वारा साक्षात् श्री महादेवको दर्शन प्राप्त भएको थाहा पाएर इन्द्रले देवताहरूसित भन्नुभयो, हे देवगण, अब तारकासुरको नाश हुने कारण बल्ल बनिन लाग्यो, किनभने हिमालयकी पुत्री भगवती पार्वतीले श्री महादेवलाई पति प्राप्त गर्न विष्णु भगवानले पार्वतीलाई उपदेश दिनुहुनेछ। अत्यन्त पवित्र र उत्तम व्रत श्री स्वस्तानी परमेश्वरीको व्रत र नारदजीद्वारा प्राप्त शिव पञ्चाक्षर मन्त्रका प्रभावले श्री महादेवलाई पार्वतीले पति रूपमा प्राप्त गर्नुहुनेछ र उहाँलाई पुत्रको प्राप्ति हुनेछ। अनि तिनै
पार्वतीका पुत्रद्वारा तारकासुर दैत्यको वध हुनेछ। त्यसपछि हामीले आफ्नो स्थान अमरावतीपुरीलाई आफ्नै हातमा लिए राज्य गरेर सुखपूर्वक बाँच्न पाउनेछौँ। यति बेला श्री महादेव सतीदेवीका शोकले गर्दा उत्तरापन्थमा जानुभई काम क्रोध लोभ मोह आदिको परित्याग गरी 10 इन्द्रिय बाँधी तीनै आँखा चिम्ली परब्रह्ममा चित्त लगाई महान तपस्यामा लिनु हुनुभएको छ। उहाँले गर्दै गरेका त्यो तपस्यामा बाधा गराएर फेरि काम क्रोध लोभ मोहादिमा फर्काउने कुनै उपाय गर्नुपर्छ। इन्द्रका यस्ता वचन सुनि देवताहरूले मतो गरी इन्द्रलाई भने, हे देवराज, श्री महादेवका त्यो तपस्यामा बाधा गर्न कामदेव बाहेक अरू कसैले सक्दैन। यसकारण कामदेव गएर श्री महादेवका चित्तमा काम बाणको प्रहार गरून्। देवताहरूको यस्तो परामर्श पाएर सल्लाह उचित हो भनी इन्द्रले कामदेवलाई बोलाएर ल्याउन भनी वायुलाई पठाउनु भयो। वायुले पनि तुरन्त आज्ञाको पालन गरे। वायुका साथ लागेर आएका कामदेवले इन्द्रलाई प्रणाम गरेर नम्र हुँदै बोले, हे महाराज, मलाई कति कामले बोलाइ बक्सियो, सो आज्ञा होस्। कामदेवलाई देखेर प्रसन्न हुँदै मित्रताको धर्म बताउँदै इन्द्रले भन्नुभयो, हे मित्र, हे कामदेव, दैव संयोग म माथि ठुलो विपत्ति आइलाग्यो। त्यो म माथि आइपरेको विपत्तिलाई तपाईँ बाहेक अरू कसैले हटाउन सक्दैन। अनिकाल लागेका बखतमा दाताको परीक्षा हुन्छ, रणभूमिमा सुरवीरको परीक्षा हुन्छ, आपत्तिकालमा मित्रको परीक्षा हुन्छ र पति वा पत्नीका पितृकुलको परीक्षा पति वा पत्नीका कुललाई आपत परेका बखतमा हुन्छ। मित्र, यति बेला मलाई जो आपत्ति आइलागेको छ त्यसको निवारण गर्न तपाईँ बाहेक अर्को कोही छैन। इन्द्रका यस्ता कुरा सुनि थोरै हाँसेर कामदेवले भने, मित्र देवराज, तपाईलाई त्यस्तो के परि आयो अनि मैले के कस्तो सहयोग गर्नु पर्यो भन्नुहोस्। परेका बखतमा मित्रको सहायता नगर्ने देखावटी मित्र के मित्र हो र? तपाईँ अराउनुहोस्। आफूले जानेको र सक्नेसम्म काम गर्न म तयार छु। कामदेवका कुरा सुनेर इन्द्र प्रसन्न हुँदै बोल्नुभयो, मनोभव, तपाईँ बाहेक अरू कसैबाट मेरो उपकार हुन सक्दैन। म ठीक भन्दैछु मित्र। तारका नाम गरेको जो प्रसिद्ध दैत्य छ उसले ब्रह्माजीबाट एक अद्भुत वरदान पाएर सबैमाथि विजय गरिरहेको छ, सबैलाई महान दुःख दिइरहेको छ। उद्वारा धर्मको नाश भइरहेको छ। उबाट समस्त देवता ऋषि पितृ आदि दुखी भइरहेका छन्। गीताको गंगाको वेदको पुराणहरूको अपमान भइरहेको छ। सबै शस्त्र अस्त्र उमाथि निष्फल भइरहेका छन्। जलका स्वामी वरुणका पासले बाँध्न खोज्दा त्यो पास नै चुडियो। श्री विष्णुका सुदर्शन चक्रले पनि उमाथि काम गरेन। शिवजीका पिनाक धनुले पनि केही गर्न सकेन। मेरो वज्र पनि निष्फल भयो। हे मित्र, उसले महायोगीश्वर भगवान शिवबाट उत्पन्न भएका बालकका हातबाट मात्र मेरो मृत्यु हुनेछ भनी ब्रह्माबाट वरदान पाएको छ। तर शिवजी निष्काम भावनामा रहनु भएर यस बेला हिमालय पर्वतमा उत्तम तपस्यामा लीन हुनुहुन्छ। उहाँ कामनाका बसमा हुनुहुन्न, स्वतन्त्र परमेश्वर हुनुहुन्छ। यस बेला गिरिराज नन्दिनी पार्वती पनि पिताको आज्ञा लिएर आफ्ना दुईवटी सखीहरूका साथमा रहेर शिवजीलाई पति पाऊँ भनी शिवजीका सेवा र भक्तिमा नै रहनुभएका बखतमा भगवान शिवले पार्वतीले गरेको सेवा र तपस्याबाट प्रसन्न भए पार्वतीलाई शिव भक्तिको परीक्षा लिए आफ्नो प्रत्यक्ष दर्शन दिनुभई भगवान विष्णुको आराधना गर भन्ने उपदेश गरेर अन्तर्धान हुनुभई पुनः तपस्यामा लीन हुनुभएको छ। मनका सारा विकारबाट टाढा रहेर पूर्ण संयम नियममा हुनुहुन्छ। हे कामदेव, उत्तरापन्थको कुनै एकान्त स्थानमा रही काम क्रोध लोभ मोहादि त्यागी सम्पूर्ण इन्द्रिय बाँधेर परब्रह्ममा लीन चित्त लगाई तपस्या गर्न लाग्नुभएका श्री महादेव बिना यत्रो यो विश्व ब्रह्माण्डको कसले रक्षा गर्ला? यसर्थ तपाईले श्री महादेव भएका ठाउँमा पुगी उहाँका हृदयमा काम बाण छोडी काम क्रोध लोभ र माया आदिमा प्रवेश गराउनुहोस्। हे मित्र, जुन उपायले शिवजीको मन पार्वती प्रति आकर्षित हुन्छ त्यही प्रयत्न गर्नुहोस्। यो काम गर्नका निमित्त नै तपाईलाई मैले बोलाएको हुँ। यो कार्य सफल भएमा मेरा र समस्त लोकका दुःख कष्ट हरण हुनेछन्। तपाईको पनि लोकमा स्थायी प्रताप फैलिनेछ। जसरी हुन्छ शिवजीका चित्तलाई विषयपट्टि फर्काइदिनुहोस्। इन्द्रका कुरा सुनेर कामदेवको मुखारविन्द प्रसन्नताले पूर्ण भयो र उनले भने, हे देवराज, म यो काम गर्नेछु, संशय नमान्नुहोला। यति भनेर आफ्नी पत्नी रति र वसन्त ऋतुलाई लिएर जहाँ योगेश्वर शिव तपस्यामा लीन हुनुभएको थियो त्यो स्थानमा कामदेव र रति पुगे अनि दुवैले भगवान शिवलाई मनमनै साष्टाङ्ग दण्डवत गरे। त्यसपछि धनुष टङ्कार गरी कानसम्म काम बाण खैँची श्री महादेवका बाँधिएका इन्द्रियहरूको मूल आधार स्थान मनलाई ताकी कामदेवले आफ्नो बाण छोडे। बाण गएर लाग्न साथ महादेवले को मन चञ्चल हुन गयो। शिवजीको चित्त पार्वती प्रति आकर्षण हुन गयो र धैर्य पनि केही त्रुटि भयो। यसरी
आफ्ना धैर्यको ह्रास देखेर महायोगी महेश्वर अत्यन्त विस्मित भएर मनमनै विचार गर्न लाग्नुभयो। म जुन निर्विकार तपस्या गरिरहेको छु त्यसमा यो विकार कसरी आयो? यस्तो विचार गरेर सत्पुरुषहरूका आश्रयदाता महायोगी परमेश्वर शङ्कायुक्त भई चारैतिर हेर्न लाग्नुभयो। त्यसै बेला आफ्ना बायाँपट्टि केही पर बाण खिच्दै गरेका कामदेवलाई देख्नुभयो। कामदेव आफ्ना शक्तिका घमण्डमा रहेकै बेला शिवजीलाई रिस उठ्न थाल्यो। उता आकाशमा रहेका धनुष बाण लिएका कामदेवले शिवजीमाथि अर्को अमोघ बाण छोडे, जसलाई निवारण गर्न निकै कठिन थियो। तर परमात्मा शिवमाथि त्यो अमोघ बाण व्यर्थ भयो। आफ्नो बाण व्यर्थ भएको थाहा पाएर कामदेवलाई ठुलो डर भयो। भगवान मृत्युञ्जयलाई आफ्ना सामुमा देखेर ऊ काँप्न थाले र इन्द्र आदि देवताको स्मरण गरे। त्यसपछि इन्द्र आदि सबै देवता त्यहाँ आई शिवलाई प्रणाम गरेर स्तुति पनि गर्न लागे। देवताहरूले स्तुति गरिरहेकै बेला कुपित भएका परमात्माका ललाटका माझमा रहेको तेस्रो आँखाबाट डरलाग्दो अग्निज्वाला प्रकट भयो अनि अग्निज्वाला उँभो उठेर दनदन गर्न लागे। प्रलयका झैँ ती अग्निज्वाला आकाशमा पुगेर एक्कासी पृथ्वीमा पछारिए अनि चारैतिर घुमेर पृथ्वीमा विलीन भए। भयभीत भएका सबै देवताहरूले भगवान क्षमा होस् भन्दै हात जोडे। त्यति बेला सम्ममा कामदेव जलेर भस्म भइसकेका थिए। कामदेवको मृत्यु भएको देखेर देवताहरू के भयो भन्दै रुन कराउन थाले। त्यस बखतमा विकृत चित्त भएकी रतिको सारा शरीर सुके झैँ भयो। पति जलेर खरानी भइसकेको देखेर एकातिर रति मूर्छा परिन्। ती रतिको केही समयपछि होस आयो। रति अनेकौं रोदन र विलाप गर्न लागिन्। यी देवताहरूले मेरा पतिलाई अनेक प्रकारले फकाई फुल्याए, आज यो अवस्थामा पुर्याइदिए। हे प्राणनाथ, हे स्वामी भन्दै रति रोएको र चिच्याएको शब्द टाढा टाढासम्म पुग्यो। यसरी रुँदै कराउँदै कपाल तान्दै हात खुट्टा पछार्दै गरेको देखेर वरिपरिका सबै पशु प्राणी, वनवासी जीव जन्तु, लता वृक्ष स्थावर प्राणीहरू समेत सबै दुखित हुन गए। यसै बेला इन्द्रादि देवताहरूले महादेवजीको स्मरण गरी रतिलाई आश्वासन दिँदै भन्न लागे, हे रति, तिमीले आफ्ना पतिको अलिकति खरानी उठाएर पोको पारिराख, डरलाई छोडिदेऊ। हामी सबैका स्वामी महादेवले तिम्रा पतिलाई पुनर्जीवित गराइदिनुहुनेछ अनि तिमीले आफ्ना पतिलाई जस्ताको तस्तै प्राप्त गर्नेछौ। सबैले कर्मको फल भोग्नुपर्छ, तिमी यस्तो शोक नगर। हे अगस्त्य मुनि, यसरी रतिलाई आश्वासन दिएर सम्पूर्ण देवताहरू भगवान शिवजीका छेउमा गएर भक्तिभावले प्रसन्न पारेर निवेदन गरे, हे भगवान, तारकासुर दैत्यका अत्याचारबाट जोगिन र उसको वध गर्ने अभिलाषाले हजुरका पुत्रको आशा राखेर हामीले मिलेर कामदेवलाई यहाँ पठाएका हौँ। प्रभु, हामीमाथि क्षमा होस्। हे प्रभु, कामपत्नी रतिले अति नै शोक गरिरहेकी छिन्, यिनको शोक हटाइदिने पनि कृपा होस्। यसपछि रतिले पनि नाना प्रकारका विलाप गर्दै श्री महादेवका पाउमा परि बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीले गरेको होइन। हजुरका हृदयमा यो काम बाणको प्रहारता इन्द्रादि देवताका आज्ञाबाट भएको हो। हे दीननाथ, हे दुष्ट संहारक, हे साधु सन्त रक्षक, हे शरणागत वत्सल, हे अभयदाता, हजुरका महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेष नागले पनि सक्नुहुन्न भने म एक स्त्रीले कसरी सकूँले? हे भक्त वत्सल, मेरा स्वामीको जीवन दान दिई मलाई यो एक्लो जीवनबाट मुक्त गरी मेरो मन सन्तोष गराई मलाई मेरा पतिका साथ लगाएर घर पठाइदिनुहोस्। यसो भन्दै ती नाना प्रकारका विलाप गर्न लागिन्। यसरी रतिले अत्यन्त शोक गरी रुँदै कराउँदै स्तुति गरेको सुनि श्री महादेवको मन करुणाले भरियो र आशुतोष भगवानले भन्नुभयो, हे रति, तिमी अब धेरै शोक नगर, किनभने विधिको विधान टर्दैन। म तिमीलाई तिम्रा स्वामी दिन्छु, तर यस जन्ममा होइन, द्वापर युगका अन्त्यमा जब विष्णुको 8औं अवतार श्री कृष्णका रूपमा हुनेछ तब तिम्रा पति उहाँकै पुत्र भएर प्रद्युम्न नामले जन्म लिनेछन्। त्यसबेला तिमी सम्बरासुर दैत्यका दरबारमा मायावती नामले दासीको काम गरेर बसेकी हुनेछौ। त्यसै बेला तिमीले आफ्ना पतिलाई 10 दिनको बालकको रूपमा प्राप्त गर्नेछौ। सुन हे रति, आज भएको यो जति घटना हो देवर्षि नारदजीका मुखबाट तिमीले बुझ्न पाउनेछौ र आफ्नो बालक पतिलाई पालन पोषण गरी हुर्काउनेछौ। समयमा ती बालक युवा अवस्थामा पुग्नेछन्, त्यसबेला सम्म तिम्रो पनि यही युवा अवस्था स्थिर रहिरहनेछ। हे रति, जबसम्म तिम्रा पतिसित तिम्रो भेट हुने छैन तबसम्म तिम्रा साथमा रहने खरानी रूप पति जो छन् ती अङ्गरहित अर्थात् अनङ्ग भएर संसारमा जीवित नै रहनेछन्। अहिले तिमी मनमा सन्तोष ल्याऊ र दुःख नमानी आफ्ना घर जाऊ। यति कुरा सुनिसकेर रतिले भगवान शिवलाई प्रणाम गरिन् र सन्तोषपूर्वक रहन गइन्।
यस्तो रहस्यमय कथा सुनिसकेपछि अगस्त्यजीले हात जोडी निवेदन गर्दै प्रश्न गर्नुभयो, हे कुमार, कामदेव रतिको जन्म र तिनको विवाह विषयमा केही बुझ्ने इच्छा भयो, त्यो सुन्न पाऊँ। अगस्त्यजीको प्रश्न सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ब्रह्माका मनबाट जसरी सन्ध्याको जन्म भयो त्यसरी नै ब्रह्माकै हृदयबाट एक मनोहर पुरुष पनि प्रकट भएका थिए। ती पुरुष सर्वलक्षण सम्पन्न थिए। शरीरको मध्य भाग पातलो थियो, शरीरबाट सुगन्ध फैलिरहेको थियो। हेर्दा धपधप बल्ने अति सुन्दर तीमा पुरुषलाई देखेर दक्ष आदि अति उत्सुक हुन गए। सबैका मनमा विस्मय भरियो। त्यो पुरुषले उत्पत्ति हुनासाथ ब्रह्माजीपट्टि फर्किएर भन्यो, हे ब्रह्मा, मलाई किन सृष्टि गर्नुभयो? मैले कुन कार्य गर्नुपर्छ सो आज्ञा होस्। यो सुनेर ब्रह्माबाट आज्ञा भयो, हे सुन्दर पुत्र, तिमीले आफ्ना यसै रूपबाट सुन्दर फूलहरूबाट बनिएका 5 बाणद्वारा स्त्रीहरू र पुरुषहरूलाई मोहित पार्दै सृष्टिको सनातन कार्य चलाऊ। यो चराचर जगतमा कसैले तिम्रो तिरस्कार गर्ने छैन। तिमीले प्राणीहरूका हृदयमा प्रवेश गरेर तिनीहरूलाई सृष्टिका सनातन कार्यमा निरन्तरता देऊ। समस्त प्राणीहरूको जो मन छ त्यो तिम्रा अधीनमा रहनेछ। यति भनी ब्रह्माले उसलाई बस्ने ठाउँ र पत्नी प्रदान गर्ने मन भयो र भन्नुभयो, हे पुत्र, तिमीभन्दा राम्रो यो संसारमा अरू कोही हुने छैन। तिमी कामरूप हुनाका कारण तिम्रो नाम पनि काम नै भयो। मदन, कन्दर्प, मनोभव आदि पनि तिम्रा नाम हुनेछन्। कुनै पनि देव दानवको पराक्रम तिम्रा समान हुने छैनन्। पुत्र, जो आदि प्रजापति दक्ष छन् उनले तिम्रो इच्छा अनुसारकी पत्नी दिनेछन्। ती कामिनी तिमीमाथि सधैँ अनुराग राखिरहनेछिन्। हे अगस्त्य मुनि, ब्रह्माबाट यी वचन सुनेपछि दक्षले आफ्ना शरीरबाट एउटी सुन्दरी कन्याको सृष्टि गरेर भने, हे कामदेव, यी कन्या उत्तम रूप र गुणले शोभित छिन्। यिनलाई तिमीले पत्नी रूपमा ग्रहण गर। यी सधैँ तिम्रा अधीनमा रहनेछिन्। यिनको नाम रति हुनेछ। यति भनेर दक्षले आफ्ना शरीरका पसिनाबाट प्रकट भएकी ती कन्यालाई ब्रह्माजीकै सामुमा आफ्ना अगाडि राखी सङ्कल्पपूर्वक कामदेवका हातमा जिम्मा दिए। दक्षकी पुत्री ती रति जो थिइन् साह्रै राम्री र मुनिहरूका मनलाई पनि मोह पार्ने थिइन्। उनका साथमा विवाह गर्न पाउँदा कामदेवलाई पनि ज्यादै खुसी लाग्यो। रति नाम गरिएकी आफ्नी सुन्दरी स्त्रीलाई देखेर उनका हाउभाउबाट अनुरञ्जित भएर कामदेव प्रसन्न भएको देख्दा ती मेरी छोरी रति यो विवाहबाट सन्तुष्ट छिन् भन्ने बुझी दक्ष पनि अति हर्षित भए। कामदेवलाई पाएर रति पनि खुसी भइन्। जसरी सन्ध्याकालमा मनोहारिणी बिन्दुनमालाका मेघले शोभा पाउँछ त्यसै गरी प्रिय बाणी बोल्ने भएका कामदेवले पनि आफ्ना हृदयमा रतिलाई शोभा दिन थाले। पूर्ण चन्द्रमुखी रति पनि श्रेष्ठ पति पाएर त्यसरी नै शोभामा प्राप्त भइन्। जसरी श्रीकृष्णलाई पाएर पूर्ण चन्द्रानन रुक्मिणीले शोभा पाएकी थिइन्। यी कुरा सुनिसकेपछि अगस्त्यजीले मनमा शान्ति लिँदै काम दहनको बाँकी प्रसङ्ग सुन्ने इच्छा गर्नुभयो र कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। यता भगवान शिवको तेस्रो आँखाबाट निस्किएका अग्निले कामदेवलाई जलाएर तुरन्त भस्म गरेपछि प्रज्वलित हुँदै सबैतिर फैलिन लाग्यो। जसले चराचर प्राणी सहित तिनै लोकमा हाहाकार मचियो। सारा देवता र ऋषिमुनिहरू ब्रह्माका शरणमा गएर व्याकुल हुँदै प्रणाम गरी स्तुति गर्न लागे अनि आफ्नो दुःख निवेदन गरे। स्तुति सुनेर भगवान शिवको स्मरण गर्दै लोक हितका निम्ति पितामह ब्रह्मा त्यहाँ पुग्नुभयो जहाँ अझै अग्नि दन्किँदै थियो। त्यो अग्नि आफ्ना ज्वालाहरूले उद्दीप्त भएर जगतलाई खरानी गराउन उद्यत थियो। तर भगवान शिवका कृपाले ब्रह्माद्वारा त्यो अग्नि स्तम्भित हुन गयो। यो शिव क्रोध रूपी अग्निलाई ब्रह्माले घोडामा परिणत गर्नुभयो। त्यसपछि त्यो घोडाका मुखबाट नरम ज्वाला आउन थाले। त्यो घोडा बडेवालाई लिई ब्रह्माजी समुद्रतर्फ जानुभयो। ब्रह्मालाई देखेर सागरले सुन्दर मनुष्यको रूप धारण गर्नुभयो अनि ब्रह्माका अगाडि आई स्तुति गर्न लाग्नुभयो। समुद्रले ब्रह्माजीको अनन्य भक्ति गरी स्तुति गरेको सुनि ब्रह्माजीले समुद्रसित कामदेव दहनका सम्पूर्ण घटनाहरू बताउनु भयो र भन्नुभयो, हे सागर, शिवजीका क्रोधाग्निलाई मैले घोडा रूप दिएको छु। जबसम्म यो ब्रह्माण्डको महाप्रलय हुँदैन तबसम्म तिमीले यसलाई आफूमाथि धारण गर। यसले तिम्रै जल खाएर बाँच्नेछ। यसलाई आफ्ना अनन्त जल राशिभित्र जान नदिई माथि नै राख्नु। महाप्रलय नहुन्जेलसम्म तिम्रा शरीरमाथि नै वार पार गरी छाल तरङ्गका रूपमा रहिरहनेछ। तिम्रा किनारमा आउने समस्त जङ्गम प्राणी र त्यहाँ हुने स्थावर प्राणीले तिम्रो दर्शनका साथ यो बडवानलका विशाल विशाल तरङ्गलाई हेरिरहनेछन् र मैले तिमीलाई भनेका यी कुराको स्मरण रहिरहनेछन्। हे मुनि, ब्रह्माको आज्ञा सिरोपर गरी सागरले त्यो बडवानललाई आफ्ना जिम्मा लिनुभयो र लोकान्तरको देवता, ऋषि, मनुष्य र जलचरहरूको उद्धार हुन गयो। अनन्तकाल पछिसम्म समुद्रका ज्वारभाटा छालका रूपमा
त्यो ज्वाला छल्किरहन्छ अनि संसारभरिका नदी नालाहरूबाट बगेर आएको जम्मा हुन गएको जल त्यो अग्नि रूप बडवा घोडाले पिइरहन्छ। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रत कथायां काम दहन वर्णनम नाम द्वादशोत्सवः। श्री स्वस्तानी भगवत्यार्पणमस्तु। स्वस्तानी भगवती को जय। कृपया कमेन्टमा जय लेख्नुहुनेछ र आउनुहोस् अब 13औं अध्यायको कथा प्रसङ्गलाई श्रवण गरौँ। अथ त्रयोदशोऽध्यायः विष्णुद्वारा पार्वतीलाई स्वस्थानी व्रतोपदेश। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, जब शिवजीका नेत्रबाट अग्नि प्रकट भएर कामदेवलाई दग्ध गरायो त्यसबेला महान अद्भुत शब्द निस्कियो र आकाश धरती थर्कियो, कतै लच्कियो। यो देख्दा व्याकुल भएकी पार्वती दुवै सखीहरूलाई लिई तपस्या स्थलबाट आफ्ना घरतिर लाग्नुभयो। आफ्नै छेउमा हुन गएको त्यो भयानक शब्दलाई सुनेर परिवारसहित बसिरहेका हिमालयले पनि विस्मित हुँदै आफ्नी छोरी पार्वतीको सम्झना गर्नुभयो। तपस्यामा लीन हुनुभएका शिवजीको सेवा गर्न आफ्ना दुई सखीसहित गएकी पुत्री पार्वतीको सम्झना गर्दा गर्दै व्याकुलताका साथ आइपुगेको देखेर हिमालयले हतार साथ आफ्ना काखमा राखी नरौ नरौ भनी भन्नुभयो। उता महादेव पनि रतिलाई वरदान दिए पश्चात अन्तर्धान हुनुभयो। यता पार्वतीजी आफ्नो रूप र कर्मलाई धिक्कार्दै बेहोस जस्ती भएर रहन लाग्नुभयो। आफ्ना पितृकुल र मातृकुलका कुलीनतालाई हेर्दै चित्तमा धैर्य लिई समय बिताउनुहुन्थ्यो। उहाँका मनभित्रबाट र मुखबाट भगवान शिवका नामको उच्चारण र शिवको दर्शन पाएका बखतमा भगवान विष्णुको आराधना गर भन्ने वाक्यको स्मरण भइरहन्थ्यो। भगवान शिवका सम्झनामा पार्वतीलाई सधैँ शोकमग्न देखेर पिता हिमालय, माता मेनका, भ्राता मैनाक र अरू उदार चित्त भएका आफन्तहरूले धेरै सम्झाइ बुझाइ गर्दा पनि पार्वतीले शिवजीलाई बिर्सन सक्नु भएन। खाँदा बस्दा सुत्दा उड्दा हिँड्दा जति नै बेला पनि आफ्ना तनले, मनले, वचनले, कर्मले र प्रत्येक चेष्टाले श्री महादेवमा अत्यन्त दृढ आस्था राखेर भगवान विष्णुको आराधना गर्ने दृढ सङ्कल्पका साथ श्री पार्वतीले आफूलाई श्री शिवमा समर्पण गर्नुभएको थियो। कुनै एक दिन अमरावतीका राजा देवराज श्री इन्द्रका आग्रहले देवर्षि नारदजी घुम्दै घुम्दै हिमालयका दिव्य महलमा पुग्नुभयो। पुग्न साथ स्वागत, आसन पाद्य, अर्घ, नैवेद्य, आचमन, मुखदास आदि उपचारद्वारा हिमालयले नारदजीको पूजा र सत्कार गर्नुभयो। क्षेम कुशलताका वार्तालापपछि आफ्नी पुत्री पार्वतीले शिव सान्निध्य भएर तपस्या गरेको, भगवान शिवको दर्शन पाएको र कामदेवको दहन भएको प्रसङ्गलाई हिमालयले नारदजीका सामुमा दोहोर्याउनु भयो। जति भएका सबै प्रसङ्ग नारदजीलाई थाहा थियो तापनि हिमालयको वेदनालाई रुचिपूर्वक सुनेपछि नारदजीले भन्नुभयो, हे शैलराज, तपाईले शिवजीको पूजन, ध्यान, भजन र सेवा गर्नुहोस्, यतिले नै तपाईको कल्याण होला। यति भनेर मनले शिवजीको स्मरण गर्दै नारदजी एकान्तमा रहेकी पार्वती भएका ठाउँमा जानुभयो। लोकोपकारी ज्ञानी शिवभक्त समस्त ज्ञानीहरूका शिरोमणि नारदजीले पार्वतीसित यी कुरा भन्नुभयो, हे पार्वती, तिमीले शिवजीलाई अवश्य पाउनेछौ। शिवजीका उपासनाका निम्ति ओम नमः शिवाय यो पञ्चाक्षर मन्त्र जप गर्नाले सकल सिद्धि प्राप्त हुनेछन्। अनि हे शैलपुत्री, भगवान शिवले गर्नुभएको उपदेश अनुसार भगवान विष्णुको आराधना पनि नियमपूर्वक गर्नु भनी पञ्चाक्षरी मन्त्र सुनाएर हिमालयबाट विदा भई नारदजी वैकुण्ठतिर जानुभयो। नारदजीका आज्ञा अनुसार पार्वती देवीले आफ्ना दुई सखी जया र विजयलाई लिएर गङ्गावतरण अर्थात् गङ्गोत्री तीर्थमा जानुभयो। जाने बेलामा पार्वतीकी माता मेनकाले स्नेहवश उमा बाहिर नजाऊ भन्नुभएकी हुँदा उहाँको नाम उमा रहन गएको हो। तपस्याका बखतमा सुकेका पात खाएर पार्वतीले प्राणको रक्षा गर्नुभएको थियो, तर केही समयपछि ती सुकेका पात पर्णको पनि त्याग गर्नुभएकाले उहाँको अर्को नाम अपर्णा रहन गयो। यस्तै रूप, गुण र कार्यका विशेषले भगवतीका हजारौं नाम रहन गएका हुन्। हे मुनि, पार्वतीले राम्रा राम्रा वस्त्रको परित्याग गरेर बल्कल वस्त्र र मृग चर्म धारण गरी गङ्गोत्रीको श्रृङ्गी तीर्थमा तपस्या गर्न लाग्नुभयो। त्यो पर्वतको नाम गौरी शिखर रहन गयो, जो गङ्गोत्री धामबाट हेर्दा सिधा माथि देखिन्छ। त्यो ठाउँमा पार्वतीले अनेक फूल र फलहरूका बोट बिरुवा पनि लगाउनुभयो। नारदद्वारा प्राप्त भएको पञ्चाक्षर मन्त्रका प्रभावले गोरु, सिंह, मुसो, बिरालो, सर्प र मुजुर आदि पशु पक्षी आएर सबै वैर भाव त्यागी पर्वत पुत्री पार्वतीका वरिपरि बस्न लागे। हे मुनि, पार्वती देवीका तपस्या यस्ता कठोर व्रतका प्रभावले, सद्गुण र सद्भावले सारा प्राणी सहित
त्रिलोकमा नै हर्ष र अमर्ष दुवैले ढाक्यो। विष्णुसहित समस्त देवता, असुर, यक्ष, किन्नर, चारण, सिद्ध, साध्य, मुनि, विद्याधर, ठुला ठुला नाग, प्रजापति, गन्धर्व, गुह्यक, चारण, दानव, दैत्य, मनुष्य, भूत, प्रेत आदिमा ठुलो हल्ला खल्ल हुन गयो। सबै गएर पितामह ब्रह्मामा यो कुरा निवेदन गरे। भगवान विष्णुबाट आज्ञा भयो, हे देवादिदेव सम्पूर्ण समुदाय, भगवान शिवजीले पार्वतीको पाणी ग्रहण नगरेसम्म पार्वतीका तपस्या रहिरहनेछ। अब हामी सबै गएर शिवजीमा निवेदन गर्नुपर्छ। भगवान शिव सबैका स्वामी हुनुहुन्छ अनि दयालु हुनुहुन्छ। यति भनी भगवान विष्णुले ब्रह्मासहित सबै देवतालाई साथमा लिएर पार्वतीका तपस्या स्थलको मार्ग हुँदै शिवजीका आश्रममा पुग्नुभयो, जहाँ आफ्ना गणहरूसहित शिवजी रहनु भएको थियो। उहाँ पुगेर ब्रह्मा विष्णुसहित इन्द्रादि देवताले नमस्कारपूर्वक भक्तिभावले स्तुति गरे। त्यसपछि भगवान विष्णुले अघि सरेर यसो भन्नुभयो, शम्भो, देवताहरूलाई तारकासुर दैत्यले अत्यन्त कष्ट दिइरहेको छ। हे भगवान, हजुरका औरस पुत्रद्वारा नै उसको मृत्यु हुने वर ब्रह्माबाट उसले पाएको छ र हजुरबाट हामी माथि कृपा होस्। तारकासुरका अत्याचारबाट हाम्रो उद्धार होस्। हे शम्भो, हिमालयद्वारा गरिने पार्वती देवीका कन्यादानलाई हजुरका दाहिने हातले पानी ग्रहण गरेर हामीमाथि अनुग्रह होस्। हजुरका निम्ति नै मेनकाका गर्भबाट पार्वतीको जन्म भएको हो। हजुर र पार्वतीबाट जन्मिएका पुत्रबाट जब तारकासुरको वध हुन्छ तब मात्र हाम्रो रक्षा हुन्छ। विष्णु भगवानको यो प्रार्थना सुनेर शिवजीले भन्नुभयो, हे विष्णु, हे देवगण, विवाह भनेको ठुलो बन्धन हो अनि विषयलाई त्याग्नु नै ठुलो कल्याण हो। तर पनि तपाईहरूका उद्धारका निम्ति म शिवको पार्वतीको पानी ग्रहण गरौँला, निश्चित हुनुहोस्। भगवान शिवका यी वचन सुनि प्रसन्न भएका ब्रह्मादि देवता आफ्ना आफ्ना लोकमा जानुभयो। यी कथा सुनिसकेपछि मनमा अति आनन्द मानी भगवान शिव र भगवती पार्वतीलाई हृदयका आसनमा राखी अगस्त्य मुनिले कुमारजीसित प्रश्न गर्नुभयो, हे कुमारजी, शिवजीका आज्ञा अनुसार पार्वतीले श्री विष्णुको आराधना गर्नुभएको र भगवान विष्णुबाट पार्वतीले पाउनुभएका उपदेशको पुण्य प्रसङ्ग जो हो त्यो सुन्नका निम्ति मेरो मन अत्यन्त लालायित भइरहेको छ। कृपा गरी मेरो इच्छा पूर्ण गराइदिनुहोस्। अगस्त्यजीको यो आग्रह सुनि अत्यन्त प्रसन्न भएर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भगवान शिवबाट पार्वतीलाई श्री विष्णुको आराधना गर्नु र उहाँबाट प्राप्त भएका उपदेशलाई पालन गर्नु भने भगवान शिव अन्तर्धान हुनुभएको काम दहन भएको त्रासदी अवस्थामा पार्वती बाबा आमासित गएको नारदजीद्वारा पञ्चाक्षर मन्त्रको उपदेश पाएर गङ्गोत्रीका श्रृङ्गी तीर्थमा गएर पार्वती पुनः तपमा लागेको पुण्य चरित्र मैले तपाईलाई सुनाएँ। त्यसै श्रृङ्गी पर्वतमा पार्वतीजीले श्री शिवको आज्ञा सिरोपर गरी भगवान विष्णुको आराधना गर्न लाग्नुभयो। भगवान विष्णु कहिले प्रसन्न हुनुहुनेछ र दर्शन तथा उपदेश पाउली भन्ने आशयले नाना प्रकारका व्रत, उपवास, स्नान, दान, जप, पाठ, पूजा आदि कृत्यहरू नियमपूर्वक गर्दै श्री विष्णुका दर्शनका लागि पार्वती दृढ रहनुभयो। तिनका भक्ति, उपासना र तपले प्रसन्न हुनुभएका भगवान विष्णु चार हातमा शङ्ख, चक्र, गदा र पद्म धारण गरी पार्वतीका सामुमा प्रकट हुनुभयो। पार्वतीले पनि हर्षोल्लासका साथ भगवानको स्तुति गर्नुभयो। प्रसन्न हुनुभएका भगवान विष्णुबाट पार्वतीलाई इच्छित वर माग्नका निम्ति आज्ञा भयो। यस्तो आज्ञा पाएर पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी वरदान माग्नुभयो। पार्वतीको यस्तो इच्छा बुझी श्री विष्णुबाट आज्ञा भयो, हे पार्वती, तिम्रो मनोकामना पूर्ण होस् भन्नका निमित्त कुनै पनि तीर्थ, व्रत, दान, धर्म, जप, तप आदिले प्राप्त गर्न नसकिने सर्वोत्तम व्रत जो छ त्यो तिमीलाई बताउँछु, जुन गर्नाले आफूले चिताएको प्रत्यक्ष पूर्ण हुन्छ। तिमीले विधिपूर्वक यो व्रत गर्यौ भने अवश्य पनि श्री महादेव स्वामी पाउली। जुन महान व्रतलाई श्री स्वस्थानी परमेश्वरीको व्रत भनिन्छ। हे गिरिराज पुत्री, म तिमीलाई यो व्रत गर्ने समय, विधि र महिमा बताउँछु, चित्त लगाएर सुन। प्रत्येक संवत्सरमा आउने पौष शुक्ल पूर्णिमाका दिनदेखि यो व्रतको आराधना गर्नुपर्छ। पौष कृष्ण चतुर्दशीकै दिन हातगोडाका नङ काटी मन, वचन र कर्मलाई पवित्र राखी एक भक्त रही नित्य प्रातःकालमा स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेव सहित श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नुपर्छ। श्री महादेवको पूजा गर्दा पवित्र ठाउँबाट ल्याइएका बालुवाको शिवलिङ्ग बनाई पञ्चोपचार अथवा षोडशोपचार अथवा जुटाउन सके जति उपचारले नित्य मध्याह्न कालमा पूजा गरेर धूप, बाती, पुष्पाञ्जली, आरती गरेर तिलक पातीलाई लगाई प्रसाद लिनुपर्छ। श्री स्वस्थानी परमेश्वरी सहित बालुकामय शिवलिङ्गमा श्री महादेवको नित्य पूजा गरी महिना दिन पुगेपछि अर्थात् माघ शुक्ल पूर्णिमाका दिन व्रतको समाप्ति अर्थात् उद्यापन गर्नुपर्छ। चाहिने आवश्यक सामग्रीमा प्रसादका निमित्त 108 रोटी, नङले उघारेका अक्षता, 108 बेलपत्र, 108 गलामा लगाउने सूत्र, 108
फुको धागोको डोरा एउटा र 8वटा फुको धागोको डोर एउटा सिङ्गो वा कुडका सुपारी अथवा ल्वाङ सुकमेल अलैँची काजु छोकडा नरिवल किसमिस मुनक्का बदम जम्मा गरेर 108 आरती गर्ने, बाती 108, पान 108, भेटी 108, विभिन्न प्रकारका पुष्प 108, फल 108 जुटाउन सक्दा 108 नसके यथाशक्ति उपचारहरू तयार पारी श्री स्वस्थानी परमेश्वरलाई मनले वचनले कर्मले भक्ति पुर्याएर समर्पण गरेर ढोग्नु। हे पार्वती, पूजा मण्डपका मध्य भागमा शुद्ध धातु वा माटाको पूर्ण घडा स्थापना गरी तामाको पूजा थाली आरसीमा ओमकार सहित अष्टदल लेखी घडामाथि राख्नु। थालीका वरिपरि दिक्पाल सहित स्वस्थानी देवीका उपासक र अङ्गरक्षकको पूजा गरिसकेर थालीका माझमा लेखिएका ओमकारमा श्री महादेव सहित श्री स्वस्थानी परमेश्वरीको स्वरूपलाई सम्झिएर गङ्गाजलले स्नान गराउनु। आवनादि उपचार आवाहन आसन पाद्य अर्घ्य आचमन पुनर्आचमन स्थान स्नान पञ्चामृत स्नान शुद्धोदक स्नान वस्त्र चन्दन अक्षता पुष्प पुष्पमाला वस्त्राभूषण वस्त्र उपवस्त्र चोलिका उत्तरीय श्रीखण्ड चन्दन सिन्दूर टीका चुरा धागो आदि श्रृङ्गार वस्तु नैवेद्य मुखवास आचमन आदि यथाशक्ति अर्पण गर्नु। आरती पश्चात अर्घ्य समर्पण गर्नु। पूजाका आरम्भमा गरिएको जो ध्यान हो पूजा समाप्तिमा पनि गर्नु। पूजाको प्रारम्भ र समाप्तिमा श्री स्वस्थानी परमेश्वरीका स्वरूपको ध्यान गर्ने मन्त्र अष्टाशुच दलेस्वेव मातृकाष्ठ सीतास्मृता खड्गम त्रिशूलम स्वर्धं च वामे च वरमुत्पलम चतुर्भुजा त्रिनेत्रा च सर्वालंकार भूषिता सुवर्ण वद्विकासाभां स्वस्थानी जगदीश्वरी। हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी अष्टदलमा अष्टमातृका वसेकी हातमा खड्ग त्रिशूल वर र नीलोत्पल्लिएकी चार बाहु र त्रिनेत्रले युक्त भएकी नाना अलङ्कारले सुशोभित भएकी सुवर्ण भन्दा पनि अधिक पीत वर्णकी शोभा नै शोभाले युक्त भएकी छिन्। यस्तै परमेश्वरीको ध्यान गर्नु र हे वरदायिनी ईश्वरी भन्दै चिताएको वर माग्नु। त्यसपछि चढाइएका उपचारहरू क्रमैसित झिक्नु र 108 बाट 8 भाग एउटा पात्रमा शुद्ध सेतो रुमाल ओछ्याई त्यसमाथि ती सबै 8 का नैवेद्य लगाई शुद्ध पीताम्बरका रुमालले ढाकेर श्री स्वस्थानी परमेश्वरीका प्रसादका रूपमा भक्ति र आदरका साथ आफ्ना पुरुष पुत्र वा मित्र पुत्रमा श्रद्धापूर्वक अर्पण गर्नु। तीनमध्ये कोही पनि नभए मेरो व्रत पूर्ण होस् भनी साली नदीमा अथवा अरू कुनै नदी वा सरोवरमा लगी विसर्जन गर्नु। 100 का भाग जो छन् प्रसाद ग्रहण गर्नु। त्यो रात जाग्रत रही भजन कीर्तन गायन वादन नृत्य परमेश्वरीका पुण्य कथाको श्रवण गर्नु। अन्य भक्तजनमा पनि यथाशक्ति प्रसाद बाँड्नु। जाग्रत पूर्ण भएपछि एका बिहानै फूलपाती र लिङ्गो लगी नदीमा विसर्जन गरी स्नान दान गरी घरमा आई प्रवेश गर्नु। हे पार्वती, यति गरेमा पितृकुलको मातृकुलको उद्धार सहित तिम्रा मनका सकल कामना पूर्ण हुनेछन् भनी भगवान विष्णुले पार्वतीलाई बताउनु भयो र गरुडमा सवार भई वैकुण्ठ जानुभयो। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां स्वस्थानी व्रतोपदेश वर्णनम नाम त्रयोदशोत्सवः। श्री स्वस्थानी भगवत्यार्पणमस्तु। ओम उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाढ्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् अनन्यचेतसा भक्त्या श्रुतं तत् यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री शांता शिवार्पणमस्तु। स्वस्थानी भगवती को जय। 13औं अध्यायको यिनै कथा प्रसङ्गहरूको साथमा आजको कथा प्रसङ्गबाट अब हामी विश्राम लिनेछौँ। बडा प्रेम र श्रद्धासँग यहाँहरूले श्रवण गर्नुभयो, हेरिदिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ।
आगामी दिनहरूमा पनि अगाडिका अध्यायहरूका कथाहरूलाई हामी अवश्य उद्गान गर्नेछौँ, श्रवण मनन चिन्तन गर्नेछौँ। तसर्थ कृपया च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहुनेछ र यतिन्जेल साथ दिनुभयो यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। तपाईको व्रतले पूर्ण फल प्रदान गरोस्, तपाईको व्रत सार्थक बनोस्। यही शुद्ध भाव, यही पवित्र विचारका साथमा म मेरो वाणीलाई विराम दिदछु। लोका समस्ता सुखिनो भवन्तु।